भनेको हामीले जुन लोकतन्त्रको कुरा गरेका छौँ परम्परागत संसदीय प्रणालीमै केन्द्रित भएर होइन अहिलेको एक्काइसौँ शताब्दीको विश्वको चाहिँ लोकतन्त्रले यो चाहिँ लोकतन्त्र भनेको निषेधात्मक लोकतन्त्र होइन निषेध गरेर हुँदैन एउटाले अर्कोलाई सम्मान गरेरै पार्टीले अर्को पार्टीलाई सम्मान गरेरै हामीले के गर्न सक्छौँ भन्दाखेरि लोकतन्त्रलाई संस्थागत गर्न सक्छौँ र त्यो कल्चरको विकास गर्नुपर्ने आवश्यकता छ हामी भर्खरै यो चाहिँ नेपालको चाहिँ पोलिटिक्समा राजनीतिमा भर्खर भर्खर भनौँ हामी सिकारु छौँ यो पोल्युसन कल्चरको पोल्युसन कल्चर भनेको सुरुवात चाहिँ पोल्युसन कल्चरको सुरुवात भनेको 46 सालको आन्दोलनबाट भएको त्यो बेला मनमोहनजी हुनुहुन्थ्यो मदन भण्डारीजी हुनुहुन्थ्यो त्यो बेला चाहिँ के अरे गणेश मानजी हुनुहुन्थ्यो गणेश मानजीले पहलकदमी गर्नुभयो र परिपक्व नेताहरूले हामीले अलग बसेर होइन हामीले चाहिँ एउटा चाहिँ युगको अन्त गर्नको लागि अथवा एउटा चाहिँ निरङ्कुशताको अन्त गर्नको लागि दलहरू मिलेर जानुपर्छ भनेर त्यो संस्कारको चाहिँ सुरुवात 46 सालबाट सुरुवात भएको थियो र अहिले हामीले त्यो अभ्यास गर्दै गइराखेका छौँ यो दलीय प्रणाली हो दलीय प्रणालीमा आफ्ना चाहिँ विचारहरू हुन्छन् सिद्धान्तहरू हुन्छन् दर्शनहरू हुन्छन् आफ्ना चाहिँ मान्यताहरू हुन्छन् त्यो मान्यताको आधारमा चाहिँ हामी अगाडि बढेका छौँ एउटा अर्को दलले निषेध गर्न खोज्यौँ भने हामी निरङ्कुश हुन्छौँ हामी एकदलीय व्यवस्थाको चाहिँ चाहना राख्ने हुन्छौँ दलीय व्यवस्थालाई पनि स्वीकार गर्ने फेरि अर्को दललाई चाहिँ निषेध गर्ने त्यो गर्न चाहिँ हुँदैन त्यो गर्दाखेरि चाहिँ ठिक ढङ्गले लोकतन्त्रको विकास पनि हुँदैन अहिलेको चाहिँ युग सापेक्ष हामी अगाडि बढ्न पनि सक्दैनौँ कहिलेकाहीँ चाहिँ हाम्रा त्यस्ता किसिमका के भएका छन् भने हामीले अभ्यास गर्दै जाँदाखेरि केही त्रुटिहरू भएका छन् हामी चाहिँ सिक्दै गइराखेका छौँ नयाँ नयाँ अभ्यास पनि गरेका छौँ मैले यहाँ एउटा कुरा के भन्न चाहन्छु भने यो राजनीति भनेको पनि पोलिटिकल साइन्स भनिन्छ यो विज्ञान हो समाज विज्ञान हो समाजको चाहिँ व्यवहारमा समाजमा को चाहिँ स्थिति समाजको चाहिँ आर्थिक सामाजिक चाहिँ रूपान्तरण त्यसको चाहिँ चेतना समाजको चेतना जातिको चेतना त्यहाँ भएको चाहिँ भाषा संस्कृति सभ्यताको चाहिँ विकासको साथसाथै यो राजनीतिको पनि त्यही रूपमा चाहिँ विकास भएर जान्छ हामीले 46 सालमा जसरी पोल्युसन एउटा कल्चरको विकास गर्नुको लागि प्रयत्न गऱ्यौँ त्यसलाई टिकाउन सकेनौँ टिकाउन सकेनौँ आपसमा चाहिँ दलहरू झगडियौँ दलहरू मिलेनौँ मिल्न सकेनौँ निषेधको चाहिँ फेरि पनि हाम्रो अभ्यास पञ्चायतले चाहिँ एकदलीय चाहिँ सोचको विकास गरिदिएको त्यो हावाले चाहिँ दलीय चाहिँ सोच राख्ने पार्टीहरूभित्र पनि त्यस प्रकारको चाहिँ अभ्यासमा चाहिँ जान नसक्ने चाहिँ स्थिति सिर्जना गरेको अर्को दललाई चाहिँ मान्यता नदिने नसिकार्ने निषेध गर्ने त्यो दललाई अर्को दललाई जानेपछि भिन्न मतलाई चाहिँ समाप्तै पारेपछि मात्रै मेरो चाहिँ अस्तित्व रहन्छ भनेर चाहिँ भन्ने यस प्रकारको चाहिँ कल्चरले हाम्रो चाहिँ दिमागमा हाम्रो रगतमा हाम्रो चाहिँ यो हावा पानी माटोबाट उत्पन्न भएको त्यो चाहिँ एउटा विचार हो त्यसले चाहिँ त्यो चाहिँ चिजलाई लिएर आएको त त्यसपछि फेरि हामी 62-63 हामी चाहिँ युद्ध पनि गऱ्यौँ 62-63 आयौँ अब अहिले चाहिँ नेपालको चाहिँ परिदृश्यमा हिजोका चाहिँ ठुलो पार्टीहरू नेपाली काङ्ग्रेस भनौँ नेकपा एमाले भनौँ माओवादी भनौँ हामी लोकतान्त्रिक आन्दोलनका सहयात्री हौँ लोकतन्त्रकै लागि हामी चाहिँ अगाडि बढेका छौँ लोकतन्त्रकै लागि हामी गएका छौँ कसको भूमिका कति कुन समयमा कसको भूमिका कति भन्ने चाहिँ आफ्नो ठाउँमा होला तर लोकतान्त्रिक आन्दोलनका हामी सहयात्री बिच कहिलेकाहीँ चाहिँ हाम्रो प्रतिस्पर्धा पनि हुन्छ हामी एक आपसमा लड्छौँ पनि अनि त्यसपछि कतिपय समयमा हामी मिल्छौँ पनि यो हामी मिलेर पनि जान्छौँ हामी चाहिँ अलग भएर पनि जान्छौँ पार्टीहरू पनि त्यही यो पार्टीहरू चाहिँ फुट्छन् पनि पार्टीहरू छ पार्टीहरू चाहिँ जहिलेसुकै सबै पार्टी हेरिदियो भने अब कहिलेकाहीँ चाहिँ नेपाली काङ्ग्रेसमा पनि फुटहरू आए वामपन्थी पार्टीहरूको त फुटको चाहिँ श्रृङ्खलाबद्ध चाहिँ फुटहरू हुने पार्टी भनेको वामपन्थी पार्टीहरू पनि हुन् पार्टीहरूको बिचमा फुट पनि हुन्छ एकता पनि हुन्छ तर अहिलेको जमानामा अहिलेको युगमा 21औँ शताब्दीको त्यो चाहिँ लोकतन्त्र भनेको पोल्युसन कल्चरको चाहिँ विकास गरेर मात्रै 21औँ शताब्दीको लोकतन्त्रलाई हामीले चाहिँ व्यवस्थित गर्न सक्छौँ संस्थागत गर्न सक्छौँ अगाडि जान सक्छौँ